Namaste, ma Prabesh Subedi, computer engineer. Loksewa ma naam nikalna hos ya MBBS ma wa engineering ma. Hamilai 4M bujhna aawashyak cha. Akhir ke ho ta sathiharu 4M? 4M bhannale pahilo M arthat material. Yadi hami Loksewa ma hami agadi badhna chahanchau bhane sabai bhanda suru ma chai hamisanga material huna aawashyak cha. Material भनाले हामीसँग पुस्तक पुस्तक पनि कस्तो आधिकारिक पुस्तक र त्यही आधिकारिक पुस्तकलाई चाहिँ हामीले एउटा बेस बुक अथवा रेफरेंस बुक मानेर चाहिँ हामी पढ्न सक्छौ र दोस्रो भनेको साथीहरु मास्टर अर्थात टीचर हामीले सो अध्ययन गरेर पनि लोकसेवामा नाम निकाल्न त सक्छौ तर यदि हामी चाहिँ शिक्षकको सानिध्यमा हामी जान्छौ भने हाम्रो त्यो जटिल यात्रा पनि सहज बन्दछ किनभने यो चाहिँ तपाईको बैचलर अथवा चाहिँ तपाईको स्कूल लेवल को एग्जाम होइन यो चाहिँ एउटा कम्पिटिटिभ एग्जाम हो जसमा चाहिँ तपाईको 1.25 अंकले पनि फरक पार्दछ जसको लागि हामीलाई शिक्षकहरुले चाहिँ समय व्यवस्थापन का कुरा रणनीति का कुरा र विभिन्न ये नियम संस्थागत ज्ञानहरु एकदमै सहज ढंगले चाहिँ पढाउनु हुन्छ सो जसको कारणले गर्दाखेरि हामीलाई यो लोकसेवामा नाम निकाल्नको लागि चाहिँ सहज हुन्छ र तेस्रो भनेको साथीहरु मेहनत लोकसेवाको पर्यायवाची शब्द नै निरन्तर मेहनत हो साथीहरु जसको कारणले गर्दा हामीमा मेहनत चाहिँ अनिवार्य रूपमा हुनु पर्छ र चौथो भनेको साथीहरु एमसीक्यूज अर्थात प्रश्नहरु जति हामी प्रश्नसँग खेल्छौ त्यति नै हाम्रो चाहिँ लोकसेवामा नाम निकाल्ने सम्भावना बढ्दछ अब यो हामीले एमसीक्यूज अथवा सब्जेक्टिभ चाहिँ कसरी चाहिँ प्र्याक्टिस गर्ने त भन्दाखेरि साथीहरु हामीसँग Institute for Excellence Center को website रहेको छ जहाँ चाहिँ तपाईको 60,000 भन्दा बेसी प्रश्नहरू छन् र यति मात्रै होइन यसका चाहिँ 10 वटा विधाहरू तपाई चाहे शिक्षक सेवा आयोग होस् या प्रहरी सेवा होस् या नेपाली सेना होस् या प्राविधिक सिभिल इन्जिनियर कम्प्युटर इन्जिनियरिङ को होस् या चाहिँ तपाईको चाहिँ भन्सार शाखाको होस् या चाहिँ तपाईको बैंकिङ सेक्टरको होस् सबै विषयका चाहिँ प्रश्नहरु चाहिँ हाम्रो यस वेबसाइटमा रहेको छ र यति मात्र होइन साथीहरु तपाईहरु मक टेस्ट पनि तपाई दिन सक्नुहुन्छ र साथसाथै तपाईको सब्जेक्टिभ क्वेशनहरु हाम्रो वेबसाइटमा हुन्छ र त्यहाँ चाहिँ तपाईले के गर्न सक्नुहुन्छ सब्जेक्टिभ क्वेशनको उत्तर लेखेर तपाईले चाहिँ टाइप गरेर पनि गर्न सक्नुहुन्छ या लेखेर त्यसलाई फोटो खिचेर हाम्रो वेबसाइटमा अपलोड गर्न पनि सक्नुहुन्छ र त्यसपछि हजुरको उत्तरलाई हाम्रा दक्ष शिक्षकहरुले चाहिँ चेक गर्नुहुन्छ र तपाईलाई फीडब्याक पनि दिनुहुन्छ जसको कारणले एकचोटि हाम्रो वेबसाइटलाई गएर त हेर्नुस् क्वेशन हल गरेर त हेर्नुस् हजुरको सफलतामै छ हाम्रो सफलता नमस्ते